अब यार सौ हथियार इनाले अब त हामी हिँड्दैछ उठफटेङ गर्दै त्यहाँ हेर्न सक्नुहुन्छ आलुचाको बोर्ड होइन, तपाईँ पनि आएर खान सक्नुहुन्छ। अहिले त हामी पाँचपल्ली मन्दिरतिर जाँदैछौँ होइन, अब फेस्टिभल भइरहेको छ, उनीहरूको लागि गिफ्ट लिएको अनुहारै देखेन, त्यही भएर अब चाहिँ हामी पाँचपल्ली मन्दिरतिर जाँदैछौँ होइन। अनि के छ रसिक, यहाँ त रसिक छ होइन मेरो भाइ, म यो सुधा गरेर चाहिँ पाँचपल्ली मन्दिरमा तिन चोटि पुगेर आएँ होला, बिहान आएको थिएँ तर बेलुका भइसक्यो, अहिले अघि नै भगी स्टार्ट गरेको थिएँ तर त्यही रोकिरहेको थिएँ कि बोलाइ थिएन, त्यसपछि अब चाहिँ हिँड्छु हामी, अगाडि फेस्टिभल चल्दैछ, मलाई चाहिँ मेरो पछि पछि हिँड्दैछ होइन, हुन्छ हामी पाँच बजे मन्दिर पुगेपछि क्यामरा है त त्यहाँ चाहिँ रथ होइन जुन जाँदा गएको थियो त्यहाँ चाहिँ पाँच बजे मन्दिर छ, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ यो बिस्के जात्रा गर्दा गर्ने रथ चाहिँ यता छैन, यहाँ जाँदैछौँ, जाँदा सकिसक्यो नि है, मैले हामी त आएको होइन यता एउटा फोटो सोटो खिच्यौँ, अब हेर्न सक्नुहुन्छ अगाडि चाहिँ त्यो बच्चाले बोक्ने बच्चाले तान्ने रोड छ होइन, जुम गरेर छु त्यही पनि अब अगाडि जान लाग्छ है। सो अब चाहिँ हामी पाँच तल्ले मन्दिरतर्फ लाग्दैछौँ र यहाँ पनि फेस्टिभल चलिरहेको छ होइन, मान्छेहरू ड्याङ ड्याङ बाजा सजा ठोकेछ, त्यस्तो फेरि मान्छे त छैन नि गाइस, त्यही पनि यहीँतिरको लोकल मान्छे होला, लोकल मान्छे हो यताको होइन, सहर नेवारहरू मन्दिर गाइस हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ड्रइङ स्रइङ बनाएर चाहिँ जोसित्र भइरहेको थियो बाउलाई, अनि हामी चाहिँ लास्टले मन्दिरबाट घुमेर अब दरबार स्क्वायरतर्फ लाग्दैछौँ।
هل تعرف هذا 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 هل تعرف